आगजनी, हत्याकाण्ड, तोडफोड, ढुङ्गामुढा, पार्टी कार्यालयहरूमा तोडफोड, आगजनी, व्यक्तिका घरहरू, नेताहरूका घरहरूमा आक्रमणदेखि लिएर अनेक प्रकारका अझ त्यहाँ चेष्टा त अझ धेरै प्रकारका थिए, उद्घोषण धेरै प्रकारका थिए, यसो गर्छौँ उसो गर्छौँ भन्ने थिए। त्यस खालको अवस्थाबाट सरकारलाई तेजबद्ध गर्न खोज्ने, सरकारलाई विस्थापित गर्न खोज्ने, प्रणालीलाई ढाल्न फाल्न खोज्ने त्यस प्रकारका प्रयासहरूलाई एउटा राजनीतिक आचरणको रूपमा स्थापना गर्न खोज्ने दुष्प्रयासहरू भइरहेका थिए। यस्तो अवस्थामा यो नीति कार्यक्रम आएको छ र यो अवश्य नै स्थिरता स्थायित्वका लागि, सुशासन र विकासका लागि, सामाजिक न्याय र समानताका लागि र सुशासन र विकास यथार्थमा पारदर्शी ढङ्गले र तीव्र विकासको बाटोमा अगाडि लाने गरी नयाँ नीति, नयाँ तरिका, नयाँ शैली, नयाँ संस्कृतिका साथ अगाडि बढाउने गरी यो आएको छ। अलिकति छोटो आयो, आलोचना हुनसक्छ। लामो किन चाहियो? छोटो नीति कार्यक्रम लामो चाहियो र नीति कार्यक्रम त 12,000 शब्दका ठाउँमा 5500 शब्द वा त्यसको सेरोफेरो त्योभन्दा कममा ल्याइएको छ। पढ्नै गाह्रो पर्ने गरी यो पनि त्यहाँ त्यो पनि त्यहाँ खोज्दा नभेटिने हनुमानले बोकेको जडीबुटीको चाङ जस्तो। कुन चाहिँ हो जडीबुटी? जडीबुटी मात्रै बोकेर आए भइगयो नि। त्यसकारण सबै स्वर पटार गर्नु पर्दैन नीति कार्यक्रममा। यसकारण हामीले यसलाई छुट्याएका छौँ। अझ छोटो गर्न सकिन्छ। आगामी वर्षहरूमा यसलाई अझ संक्षिप्तीकरण, अझ खँदिलो र यसले इन्डिकेसन गर्ने हो, पोलिटिकल पोलिसीको र प्रोग्रामको इन्डिकेसन गर्ने हो। बाँकी कुरा बजेटको प्रोग्राम आदिमा आउने हो। कतिपय साथीहरूले पुरानै कुरा दोहोऱ्यो भन्नुभयो। मैले केही ठाउँहरूमा अस्ति पनि भन्ने गरेको थिएँ, कुनै पनि नीति कार्यक्रममा एउटा पनि पहिले नबोलिएको नयाँ शब्द छैन, कतै प्रयोग नभएको नयाँ शब्द कहीँ छैन। पहिले प्रयोग भइसकेका शब्दहरू छन्, कतिपय वाक्यहरू पनि अब पहिले प्रयोग भइसकेका वाक्यहरू होला। बसको क्रममा आजै मात्रै पनि मान्यजीले भन्नुभएको थियो, पुरानै दोहोरियो भने त राम्रै भयो त, के बिग्रियो? मान्यजीले शब्दावलीको प्रयोग गर्नुभएको थियो। के बिग्रियो त? पुरानै आयो भने पनि राम्रै पनि, ठिकै थियो भने पुरानै आयो। पुरानो कुनै दोहोरी नै हुँदैन। पुरानो किन दोहोरिँदैन? बन्दै गरेको बाटो बनिसकेको छैन, त्यो बाटो कम्प्लिट गर्छु भन्नु परेन? खानेपानी आयोजना पुरा भइसकेको छैन, त्यसलाई पुरा गर्छु भन्नु परेन? पुरानै आउँछ, कार्यक्रम पनि आउँछ, नीति पनि आउँछ। समानताको नीति भनेका छौँ हामीले, त्यो पुरा भइसकेको छैन, त्यो आउँछ। तसर्थ र सामाजिक न्याय र समानता, यहाँ यो जातको नाम उच्चारण भएन, त्यो जातको नाम उच्चारण भएन, 125 जातको नाम उच्चारण भएन भनेर अघि मैले प्रतिनिधि सभामा बोल्दा पनि भने, सुरु गर्दै बहसमाथि सुरु गर्दै एकजना नेताले त्यहाँ कमसेकम 10-15वटा जातको नाम लिनुभयो। 125 नै जातिको उच्चारण गर्ने र सरकारले यी सबैलाई छोडेको थियो, मैले भन्नु खोज्नुभएको थियो होला। 10-15वटा जातिका कुरा गरिसकेपछि उहाँहरूमा लिनुभयो, उहाँले भन्न सक्नु भएन, छोडिदिनु भयो। मैले पनि आरोप लगाउन सक्ने भएँ, 15वटा मात्रै जाति छ, 125 भएका ठाउँमा किन अरू छोडियो? मैले पनि आरोप लगाउन सक्ने भएँ, किन छोडेको? अब यो सबै जातका नाम उल्लेख गर्ने त होइन नि त नीति कार्यक्रममा। नीति कार्यक्रम पो दिने त समानताको नीति कार्यक्रम दिने हो, जातका नामहरू उल्लेख उच्चारण गर्ने होइन। सबै जाति, सबै धर्म, सबै भाषाभाषीका जनता, सबै क्षेत्रमा बसोबास गर्ने, सबै पेसा व्यवसाय अप्नाउने जनता, सबैका लागि यो नीति कार्यक्रम हो। सबैका निम्ति समानता, सबैका निम्ति विकास, यस नीति कार्यक्रमको उद्देश्य। तसर्थ म आग्रह गर्न चाहन्छु, यसलाई त्यसै गरेर बुझ्न र त्यसै गरी यसलाई अपनाउन म आग्रह गर्न चाहन्छु। यो कार्यक्रम स्पष्टतः लोकतन्त्रको पक्षमा छ, स्पष्टतः संविधानको पक्षमा छ र सँगसँगै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा भएको 7 बुँदेको कुरा गरेँ मैले। दोस्रो मुद्दामा संविधान संशोधन भनिएको छ भने संविधान संशोधनको कुरा पनि त्यसमा छ, तर त्यसको समीक्षा गरेर जहाँ आवश्यक हुन्छ सहमतिका आधारमा, त्यो पनि हामी सहमति खोज्छौँ, सहमतिमा संविधान संशोधन गर्न खोज्छौँ। कहाँ गर्ने भन्ने कुरा मेरो इच्छा लाद्ने होइन, हामी सरकारमा भएका पार्टीहरूको इच्छा लाद्ने होइन, सबैको इच्छा के छ बुझेर सहमति खोजेर यसलाई संशोधन गर्न खोज्छौँ। 2 पल्ट हामीले संविधान संशोधन गरिसक्यौँ। पहिलोपल्ट संविधान संशोधन गर्दा 1-2जना साथीहरूको अलिकति असहमति थियो कि, तर दोस्रो पल्ट सर्वसम्मतिले संविधान संशोधन भयो। सर्वसम्मतिले संविधान संशोधन हुन सक्दैन भन्ने छैन।
हामीले अभ्यास गरेर हेरेका छौँ संविधान संशोधन दोस्रो संशोधन सर्वसम्मतिले भएको थियो। त्यसकारण सर्वसम्मतिले हुनसक्छ। र हामीले यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले कतिपय कुराहरू जिम्मा पनि लिनुपर्छ अघिल्लो सरकारले गरेका र त्यसै अनुसार कतिपय पुराना कुराहरू पनि आएका हुन सक्छन्, राम्रा कुराहरू, र त्यसलाई पुनः मूल्याङ्कन गरेर पुनः प्राथमिकता तोकेर अगाडि बढाइने कुरा हामीले भनेका छौँ। कतिपय मान्यजीहरूले पहिलेको यो खोइ त्यो खोइ जस्ता कुराहरू पनि उठाउनु भएको छ। त्यसमा स्वाभाविक हो, मैले अघि भने यो केमा आधारित छ। पहिलेको दस्तावेज हेरेर सारेको होइन, सार्न जरुरी छैन, छुट्छन् कतिपय। नीति पहिलेकै निरन्तरता दिन जरुरी छैन। हाम्रो आवश्यकता आजको के हो, त्यस अनुसारका नीति, त्यस अनुसारका कार्यक्रम हामीले लिने हो, त्यस अनुसारको शैली, त्यस अनुसारको संस्कृति त्यो लिने हो। यस रूपमा पनि बुझिदिन म। र पहिले मैले बोलेको थिएँ यो सरकार बनाउँदै गर्दा पनि मैले बोलेको थिएँ र अझ मैले सम्बोधन गरेका बखत गत वर्षको साउन 6 गते मैले बोलेको थिएँ, पार्लियामेन्टमै बोलेको थिएँ, जहिले पनि काम भइरहेको चाहिँ हुने तर कहिल्यै नसकिने वर्क इन प्रोग्रेस यस्तो खालको अवस्थालाई हामी अन्त्य गर्छौँ र काम थालेपछि सकिनुपर्दछ, छिटो काम सक्नुपर्दछ। त्यसकारण यसपल्टको बजेटमा, नीतिमा, कार्यक्रममा, सबै कुरामा हाम्रो जोड केमा रहनेछ भने यस वर्ष कुन कुन काम सक्न सक्छौँ त्यसमा फोकस गर्ने र त्यसलाई सिध्याउने। यो संसदको कार्यकालभित्र भनेको प्रतिनिधि सभाको कार्यकाल, खास गरी यहाँहरूको त कार्यकाल निरन्तर हुन्छ, चिरञ्जीवी हुनुहुन्छ। हाम्रो चाहिँ कार्यकालभित्र सक्ने खालका कामहरूलाई प्राथमिकताका साथ अगाडि राख्छौँ। त्यस कारण यो वर्क इन प्रोग्रेस मात्रै होइन, हामीले काम कम्प्लिट गऱ्यौँ, पुरा गऱ्यौँ भन्ने तरिकाका साथ अगाडि बढाउँछौँ। हामीले यसपल्ट सरकार बन्दा नै थालेको काम सक्ने घोषित नीति लिएका थियौँ र त्यसअनुसार नै आयोजनाको पुनरावलोकन गर्ने र चालु परियोजनाहरूलाई आर्थिक वर्ष 82-83 सम्पन्न हुने र प्रतिनिधि सभाको यस अवधिभित्र सम्पन्न हुने। मैले अघि नै भने यसमा हामीले जोड दिएका छौँ। हामीले स्रोतको आकलन गरेर परियोजना सञ्चालन सम्भव छ कि छैन त्यसलाई स्थगन गर्नुपर्ने हो कि त्रुटिपूर्ण परियोजनाहरू छन् भने खारिज गर्नुपर्ने हो कि त्यो समेत गर्ने नयाँ नीति तर्जुमा गरेका छौँ। यसभित्र एउटा पोलिटिकल आग्रह, मन्त्रीका क्षेत्रमा काम हुने, अरूका क्षेत्रमा नहुने, जसको डाडु पुन्याउ उसकै भागमा बेसरी पर्ने, यो खालका परिपाटीहरूलाई अन्त्य गर्नुपर्छ भनेर बजेट निर्माण गर्ने सन्दर्भमा पनि हामीले जोड दिएका छौँ। पुँजीको राम्ररी प्रयोग हुन सकेन भनेर पुँजीगत खर्चमा राम्ररी काम हुन सकेन भन्ने यो आजको गुनासो होइन, आज पनि त्यो गुनासो कायमै छ। यसलाई अन्त्य गर्ने दिशामा र पुँजीगत खर्चलाई तीव्रताका साथ बढाउने यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। पूर्वाधार विकासका नयाँ परियोजना बनाउँदाखेरि सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्ता स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्न अघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताका चासा समेटिएका बिजनेस प्लानहरू अन्तर्गत त्यो विकास गर्ने नयाँ नीति लिएको छ। स्टार्टअप अर्थात् एन्टरप्रेनरसिपको कुनै पनि फिल्डमा उद्यमशीलता सुरु गर्दा व्यवसाय सुरु गरेदेखि बजारसम्मको चक्रलाई, व्यवसायको इकोसिस्टमलाई ख्याल गरेर अगाडि बढाइने नयाँ नीति लिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको पुनर्संरचना गरेर व्यवसायमा आउनेलाई भूमि, बैंक वित्त, उपकरण तथा अन्य इनपुट, बाली बिमाको व्यवस्थापन, त्यसको समर्थन मूल्य, कृषि उपजको अग्रिम खरिद सम्झौता, बजार व्यवस्थापन आदि कुराहरूलाई र भण्डारणको चक्र आदि कुराहरूलाई हामीले चक्र निर्माण गर्ने नीतिलाई अगाडि सारेर अघि बढिरहेका छौँ। मल विद्युत र अन्य पुँजीगत अनुदानको पुनः व्यवस्थापन गरिनेछ र अहिलेको जुन अलिक स्रोतको दुरुपयोग भइरहेको स्थितिलाई रोक्ने, अपव्यय हुने स्थितिलाई रोक्ने भन्ने कुरामा ध्यान दिएको छ भन्ने कुरा म मान्यजीहरूलाई स्पष्ट पार्न चाहन्छु।
नीति कार्यक्रममा कुनै प्रकारको अन्यल छैन। कृषि तथा वन, सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, उद्योग र भौतिक पूर्वाधारलाई मुख्य क्षेत्र तोकिएको छ र स्टार्टअपका कार्यक्रमहरूको फोकस विधाको हिसाबले जुनसुकै हुन सक्ने र पुस्ताको हिसाबले आजको तन्नेरी पुस्ता अथवा जेनजी पुस्तालाई फोकस गरेर हामीले कामलाई अगाडि बढाएका छौँ। त्यो नीति अगाडि सारिएको छ। तदनुसार नै यस नीति तथा कार्यक्रमलाई बुझिदिनका लागि म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सरकारका निकायहरूबाट सञ्चालित कार्यक्रमहरू उद्यमशीलताको विकास, पहिलो कुरो, उत्पादन, उत्पादकत्व र रोजगारीको सिर्जनामा केन्द्रित गर्ने, जसले अर्थतन्त्रमा परिवर्तन ल्याउँछ। र 3 तहका सरकारहरूको बिचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यावसायिकीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको छ। यो नीति कार्यक्रममा त्यो मान्यज्यूहरूलाई थाहा छ। अब स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्न प्रयोग गर्ने, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने, हप्तामा बढीमा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरेर कमाउँदै पढ्दैको नीति लागू गर्ने, यसरी यी नयाँ नीतिहरू ल्याइएको छ। हामीले यी सबै नयाँ नीतिहरू हुन्। शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अगाडि सारिएको छ शैक्षिक सुधार कार्यक्रम अन्तर्गत। र वर्तमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान, प्रविधि, मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। उता अलिक लामो बोलेको हुनाले आवाज अलिक कम भएको छ, घटेको छ। शिक्षामा ग्रेडिङ प्रणाली लागू गरेर सुधार गर्ने नीति पनि अपनाइएको छ। लो ग्रेडिङलाई रोजगारी मैत्री र प्राविधिक व्यावसायिक शिक्षातर्फ र उच्च ग्रेडिङलाई उच्च शिक्षातर्फ अग्रसर गराउने प्रस्तावित नीतिले शिक्षालाई उद्यमशीलता मैत्री बनाउनेछ। श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रमशक्तिको अभाव र सिपहीन श्रमशक्ति जगडा रहने अवस्थाको अन्त्य गर्नेछ। यसका लागि हालसम्मको पाठ्यक्रम, सिकाइ र अध्यापन विधामा व्यापक सुधार गरिनेछ। शिक्षक बैंक स्थापना, थिङ्क ट्याङ्क संस्थाहरूको समन्वय तथा सञ्चालन र उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सृजना गरेर आय आर्जनका अवसर वृद्धि गर्ने नीति निसन्देह नयाँ हो। यस्ता नयाँ नीतिहरू हामीले ल्याएका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहबीच दोहोरो हटाउन एकीकृत परियोजना बैंक प्रणाली यो विकास कार्यक्रमहरूमा लागू गर्ने प्रस्तावित नीति यस अनुसार नै छ। यसबाट संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीका विकास कार्यक्रमहरू समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने वातावरण बन्छ। जनसङ्ख्या, भूगोल र रोगको भारको आधारमा नयाँ स्वास्थ्य प्रणालीको प्रस्तावले स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य तुल्याउनेछ। यसले स्वास्थ्य पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति उपकरण र सेवाग्राही बीच रहेको असन्तुलन हटाउनेछ। सबै सार्वजनिक अस्पतालहरूलाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई एकीकृत स्वास्थ्य बिमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाइनेछ। यहाँनिर स्वास्थ्य बिमाको अहिले जुन कार्यक्रम छ त्यसलाई पुनः संरचना हामीले गर्नुपर्नेछ। यसै अहिलेकै अवस्थामा उपयोगी यो फलदायी देखिन सकेन, त्यस कारण पुनर्संरचना गर्नुपर्छ। फजुल खर्च रोक्नका लागि कतिपय भइरहेका संरचनाहरूलाई खारेज गर्ने, कतिपयलाई गाभ्ने, कतिपयलाई हस्तान्तरण गर्ने नीति हामीले ल्याएका छौँ। यो फजुल खर्च रोक्न र अनावश्यक खर्च न्यून गर्नका लागि आवश्यक छ र सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि फेसलेस सेवा र कन्ट्याक्टलेस सेवा, पेपरलेस सेवा जस्ता कुराहरूमा जोड दिने यसतिर हाम्रो ध्यान भएको छ। र यस प्रक्रियालाई विस्तार गर्न नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गर्ने र सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने नीति अवलम्बन गरिएको नीति कार्यक्रममा प्रस्तुत गरिएको छ। र यसपल्टको नीति कार्यक्रम उच्च स्तरीय आर्थिक सुधार सुझाव आएको प्रतिवेदनसहित 1 दर्जन प्रतिवेदनहरूका आधारमा तयार पारिएको छ। यसमा धेरै सुझावहरू समेटिएको छ। विज्ञहरूका समितिहरू बनाएर ती समितिहरूका सुझावहरूलाई लिएर त्यसअनुसार तिनलाई यसमा समेटेर बनाइएको छ। प्रतिवेदनहरू आफैमा महत्त्वपूर्ण छन् र तिनको कार्यान्वयनले सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन् भनेर नै यसमा सामेल गरिएको म विश्वास दिलाउन चाहन्छु। हामीले ऐनहरूमा केही परिवर्तन गर्नुपर्नेछ। ती ऐनहरू हामी यसको प्रभावकारी कार्यान्वयनका लागि यसमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेका विधेयकहरू, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न भनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक आदि हामीले संशोधन गर्न जरुरी छ।
र सरकारले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर सुदृढ र सन्तुलित छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्नेछ। यो पनि हाम्रो नीति कार्यक्रममा स्पष्ट छ। अध्यक्ष महोदय, मान्यजीहरूले नीति तथा कार्यक्रमका केही विषयहरूमा सुझाव र संशोधन प्रस्ताव राख्नुभएको छ। कतिपय पक्षमा अस्पष्टता रहेको, कतिपय विषयमा दोहोरिएको तथा कतिपय विषय नसमेटिएको भनेर व्यक्त धारणालाई मेरा प्रस्तुतिले स्पष्ट पार्ने अपेक्षा गरेको छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावप्रति सरकारको ध्यान आकर्षण भएको छ। प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमको कार्यान्वयनमा माननीयज्यूहरूबाट प्राप्त सुझावहरूले सरकारलाई आफ्नो गन्तव्यमा हिँड्न थप सहयोग पुग्ने पनि मैले विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनु भएका विषयहरूलाई उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर सरकारले प्राथमिकीकरण गर्दै आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जाने नै छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। मान्यज्यूहरूलाई सबै क्षेत्र समेट्ने गरी सबै विषयहरू र नीति तथा कार्यक्रममा आइदिए हुन्थ्यो भने जस्तो लाग्नु स्वाभाविक पनि हो। तर यसपटकको नीति र कार्यक्रममा सबै क्षेत्रलाई समेटिएको त छ नै, तर त्यसको संक्षिप्तीकरण गरिएको छ र त्यसमा पनि युवाहरूलाई स्टार्टअप अथवा उद्यमशीलतातर्फ लान खोजिएको छ। रोजगारीका अवसर सिर्जना गर्ने, उद्यमशील बनाउने, विद्यार्थीलाई पढाइसँगै सरकारी सेवाको इन्टर्नसिपमा प्रवेशको ढोका खोल्ने नीति पनि लिएको मैले अघि नै बताइसकेँ। जेनजी पुस्ताका लागि विशेष स्थान र भूमिका दिएर ल्याइएको यो नीति तथा कार्यक्रम भएकाले यहाँहरूले यसको आकार र भाषामा परम्परा तोडिएको पाउनुहुनेछ। यो जेनजी पुस्ता बढी केन्द्रित छ, विकास केन्द्रित छ र यो काम केन्द्रित छ। यसले सामाजिक सञ्जालका फेस अकाउन्टमा अल्मलिएका युवाहरूलाई पनि आफ्नो भविष्य निर्माणमा नयाँ जागर र ऊर्जा पैदा गर्ने बाटो खोल्नेछ यस नीति कार्यक्रमले भन्ने मैले विश्वास लिएको छु। नीति तथा कार्यक्रमले संक्षिप्त र साङ्केतिक रूपमा सबै क्षेत्रलाई समेटेको छ। मान्यज्यूहरूले उठाएका विषयहरू, विस्तृत विषयहरू त बजेटमा आउने नै छन्। त्यसैले बजेट वक्तव्यमा समावेश हुने प्रकृतिका कार्यक्रमहरू यसमा उल्लेख गरिएका छैनन्। त्यो स्वाभाविक हो। सहकारीको विद्यमान समस्या समाधान गर्ने सम्बन्धमा पनि नीति र कार्यक्रम प्रष्ट छ। सहकारी नीतिको पुनरावलोकन गरेर नयाँ राष्ट्रिय नीति जारी गरिने र राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिने विषय नीति कार्यक्रममा उल्लेख छ। त्यसकारण यसमा कुनै अलमल छैन। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सरकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिने विषय पनि नीति कार्यक्रममा समेटिएका छन्। धेरैको समस्या फेरि समाधान गरि पनि सकिएको छ। तर त्यो कुरा धेरै हाइलाइट किन गरिएको छैन भने नीति कार्यक्रम यो पछाडितिर फर्केर विश्लेषण गर्ने भन्दा पनि अगाडितिर काम गर्ने भएको हुनाले अगाडि काम गर्ने कुराहरूमै हाम्रो जोड रहेको छ। वनको सन्दर्भमा वनलाई रोजगारी उत्पादन, वन संरक्षण गर्ने र राष्ट्रिय पुँजी निर्माणको एउटा स्रोतको रूपमा प्रयोग गर्ने कुराहरू यसमा आएका छन्। र वातावरणीय विकास र वातावरणलाई सन्तुलित ढङ्गले वनको प्रयोग गरिनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जलवायु परिवर्तनको सम्बन्धमा हामी यही आगामी वैशाख या जेठको 2, 3 र 4 गते सगरमाथा संवाद कार्यक्रम राख्दैछौँ। त्यस मार्फत धेरै व्यापक र विस्तृत रूपमा सम्बोधन गरिनेछ। यसमा अन्तर्राष्ट्रिय स्तरकै सेमिनार हामी आयोजना गर्दैछौँ गोष्ठी, जसले नेपालको वन जलस्रोत र हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन के योगदान गरेका छन् भन्ने चर्चा लगायत कार्बन उत्सर्जनका कारणबाट हामीलाई जुन क्षति पुगेको छ त्यसले निम्त्याउन सक्ने खतराप्रति सचेत गराइएको छ र यो यस आगामी सगरमाथा संवादले पनि त्यसमा ध्यान आकर्षण गर्नेछ। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति, जलवायु वित्त र हरित वित्त प्राप्तिका लागि संवाद, बहस र पैरवी गर्नेछ। माउन्टेन इकोनोमीमा आधारित सगरमाथा संवादको अन्तर्राष्ट्रियकरण गरिनेछ भन्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु। भौतिक पूर्वाधार र पर्यटनको क्षेत्रमा परिणाम दिने कार्यक्रमका विषय यस नीति तथा कार्यक्रममा समेटिएका छन्। त्यसै गरी उच्च तथा दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानीकर्तालाई प्रवर्धन गरिने र सुरुङ मार्ग, द्रुत मार्ग र ओभरपास जस्ता आधुनिक प्रविधियुक्त पूर्वाधार निर्माणमा जोड दिने विषय पनि उल्लेख गरिसकिएकै छ। यसकारण यस सरकारले सडकको तीव्र विस्तार, विकास पूर्वाधारको आधार नीति लागू गरी सडक पूर्वाधारमा एसियन मापदण्ड स्तरको राजमार्ग, अरू राजमार्गहरू, रिभर करिडरहरू आदि बनाएका छ र यसले सुरुङ मार्गको निर्माण लगायतका पूर्वाधार निर्माणमा आफूलाई केन्द्रित पनि गरेको छ। मैले अघि नै भनिसकेँ, थाल्ने भएका विकास आयोजना वर्षौँसम्म नसिकिने विकृत स्थिति रहनु हुँदैन। यो अब मान्य स्वीकार्य हुन सक्दैन र यसमा जसको दोष छ त्यसलाई छुट पनि हुँदैन। यसले आयोजनामा स्रोत सुनिश्चितता, जग्गा अधिग्रहण, रुख कटान, अवरोध, मुआब्जा, कानुनी मुद्दा जस्ता सवालमा अग्रसरता लिएर विकासको नीति र संस्कृतिको परिमार्जन गर्दै अगाडि बढ्ने नीति लिएको छ। यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो
आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्यपाडी लोकमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वरबीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेकै छ। म सरकारमा आउँदा नारायणगढ बुटवल यसपल्ट म सरकारमा आउँदा नारायणगढ बुटवल सडक नबन्ने र ठेक्का तोड्नुपर्ने अवस्थामा थियो। निर्माण ठप्प थियो। आज सो सडकको पूर्वी र पश्चिमी दुवै खण्डमा यसै समयमा 62% बढी काम भइसकेको छ। 41वटा सामान्य पुल र 7वटा मुख्य पुलहरूको निर्माण भएको छ। दाउन्ने खण्डमा वर्ष अगाडि नै नियमित आवत हुने गरी तीव्र गतिमा काम भएको छ र अलिक यति बेला शास्ति भोग्नु परेको छ, किन निर्माण भइरहेको छ, त्यस कारण अलिकति शास्ति भोग्नु परेको छ। यो छोटो अवधिका लागि, यो छोटो अवधि दुःख कष्ट अलिकति सहिदिन र सुविधाका दिन छोटो समय इन्तजार गर्दिन, त्यो पर्खिन म सबैलाई आग्रह गर्न चाहन्छु। लामो समयसम्म अन्यलमा रहेको बुढौल गोरुसुङ्गी चन्द्रौटा सडक निर्माणको ठेक्का सम्झौता पनि भइसकेको छ। अथवा यी कामहरूलाई अगाडि बढाउने सन्दर्भमा सरकारको नीति र कार्यक्रममाथि म यी सडकहरूको नाम किन लिइराखेको छु भने हामीले नीति बनाउँदा तोकिएका समयमा विकास निर्माणका कामहरू सकिनुपर्छ भनेका छौँ र सक्ने प्रयास स्वरूप नै पोखरा मुगलिन बाटोको खण्ड होस् कि मान्छेहरूले सराफले मात्रै गाली गर्थे, अहिले बाटाका मान्छे सडक निर्माण हुँदैछ तर खुसी भएका छन्, छिटै सडक तयार हुन्छ। अहिले धुलो पनि त्यति उठ्दैन। एकतर्फको सडक पहिले तयार गर्ने, अर्कोतर्फको बनाउने नयाँ नीति हामीले लिएका छौँ। र मान्यज्यूहरूले विभिन्न क्षेत्रमा सुधारका सम्बन्धमा उठाउनुभएका विषयहरूमा मैले औपचारिक अनौपचारिक विभिन्न फोरमहरूमा पनि बोल्दै आएको छु। यहाँ पनि भन्न चाहन्छु कि जुन सुधारका सम्बन्धमा विद्यालय सुधार होस्, स्वास्थ्य क्षेत्रका सुधार होस्, अरू सन्दर्भमा मान्यज्यूहरूले उठाउनु भएको छ, त्यसमा मैले अघि नै चर्चा गरिसकेको छु। त्यसकारण धेरै यसमा चिन्ताको विषय होइन, खुसीको विषय छ नीति कार्यक्रमको सम्बन्धमा। पछाडि परेका वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र विभिन्न समुदायहरू जसले आफूलाई तल परेको ठान्छ उनीहरूको जीवनस्तरबाट समृद्धिको मापन गरिनुपर्छ। माथि उठेका अवसरको उपभोग गरिरहेका वर्गलाई आधार बनाएर होइन। सरकारको नीति कार्यक्रमले यस नीतिलाई अँगालेको छ। प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मनोयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद भन्न चाहन्छु। यी सुझावहरूलाई आगामी जेठ 15 गते सम्मानित संयुक्त सदनमा प्रस्तुत हुने वार्षिक बजेट वक्तव्यमा समेटिने विश्वास पनि म मान्यजीहरूलाई दिलाउन चाहन्छु। र यो नयाँ ढङ्गले आएको र विकास, सामाजिक न्याय, समानता, सुशासन र विकासमा केन्द्रित रहेको र अठोटयुक्त सङ्कल्पयुक्त नीति कार्यक्रम उपयुक्त छ। यसकारण मैले विश्वास लिएको छु सबै मान्यजीहरूले यसमा पार्टी भनिरहनु पर्ने केही आवश्यकता छैन, पक्ष विपक्ष भनिरहनु केही आवश्यकता छैन, यसलाई समर्थन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। सबैमा धेरै धेरै धन्यवाद। सम्माननीय सभामुखज्यूले मलाई उठेका प्रश्नहरूबारे स्पष्ट पार्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 2 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य वामदेव गौतम। सम्माननीय अध्यक्ष महोदय, मैले नीति कार्यक्रममा छलफलमा भाग लिँदाखेरि नै यो नीति कार्यक्रममा अत्यन्त गम्भीर रूपमा छुटेको, भुलेको भनेर त म भन्दिनँ, तर छुटेको एउटा विषय, यो संविधान जारी भएको 10 वर्ष भयो। यो संविधानको मूल मर्म नेपालमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद तुरुन्तै लागू गर्ने हो। 10 वर्ष हामी पछाडि परिसकेका छौँ। त्यस भएर त्यो नीति कार्यक्रममा छैन र त्यसै गरेर उत्पादन, औद्योगिक उत्पादन, कृषि उत्पादन, यो 2टा क्षेत्रबाट मात्रै
लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद अगाडि बढ्न सक्छ, त्यो विषय नीति कार्यक्रममा छुटेको हुनाले त्यसमा समावेश गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। मान्य सदस्य घनश्याम रिजाल। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रमको बारेमा यहाँ उत्तर दिँदाखेरि कतिपय जात समुदायको नाम लिएर सकिँदैन भनेर भन्नुभयो। तर म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, दलित भन्ने शब्द छ, त्यो उहाँले दलित शब्दको पनि व्याख्या गर्नुभयो। राज्यबाट उत्पीडनमा परेको, पछाडि पारिएको र पछाडि परेको समुदायको स्तरोन्नतिका लागि अब यो नीति कार्यक्रममा केही पनि छैन। र म भन्न चाहन्छु, राजनीतिक स्थिरता र दिगो शान्तिका लागि, यो तल पछाडि पारिएको समुदायको उत्थानका लागि अब चाहिँ नि पछि बजेटमा त आउँछ भन्नुभयो, तर योभन्दा अगाडिको बजेटमा आएको दलित विकास प्राधिकरण पनि यो सरकारले त्यसलाई चाहिँ कार्यान्वयन नगरेको अवस्था छ। त्यसैले यसमा विश्वास गर्न नसकिने अवस्था छ। यसलाई चाहिँ स्पष्ट पारिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, दुईटा प्रश्न आए। दुईटै प्रश्न मैले एक त यो नीति कार्यक्रममा आफै आइसकेका कुरा हुन्, त्यसमाथि मैले पहिले उठेका प्रश्नहरूको सन्दर्भमा जवाफ दिँदा पनि आइसकेका प्रश्न हो। संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भन्छ। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्दै अगाडि बढ्ने। अहिले मैले अर्थतन्त्र सम्बन्धी जुन प्रश्नहरूको कुरा गरेँ, जसरी अर्थतन्त्रलाई अगाडि लाने कुरा गरेँ, नीति कार्यक्रममा परेको बाहेक मैले व्याख्या गरेकै अहिलेकै कुराहरूमा पनि जसरी अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जाने कुरा गरेँ, त्यसले समाजवाद उन्मुखै भन्ने देखाउँछ। दुनियाँमा दुईटा वाद छन्, एउटा मान्छे, दुईटा चिज छन् भनौँ, एउटा मान्छे, एउटा पुँजी, एउटा मान्छेवाद, अर्को पुँजीवाद। मान्छेलाई केन्द्र बनाएर चल्ने व्यवस्था, प्रणाली, अर्थतन्त्र, राजनीति कि पुँजीलाई केन्द्र मानेर चल्ने नीति, राजनीति, अर्थतन्त्र के चाहिँ हो भन्ने कुरामा हामीले समाजवाद भनेका छौँ र हामी समाजवादतर्फ अगाडि जान्छौँ। समाजवाद उन्मुख हुनेछ हाम्रो अर्थनीति। समाजवाद डेमोक्रेटिक सिस्टम हो। समाजवादका चरित्रहरू, गुणहरू लोकतान्त्रिक प्रणालीको हिसाबले मूलत आइसकेका छन्, तर अर्थतन्त्र, आर्थिक अवस्था, आर्थिक उन्नतिको हिसाबले र सामाजिक न्याय र समानताको व्यवहारिक कार्यान्वयनको हिसाबले समाजवाद उन्मुख हुँदै जाने, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। अहिलेको स्थिति तत्काल समाजवाद लागू गर्न, अब हामीले कि त समाजवाद बुझेकै छैनौँ भन्नु पऱ्यो। अहिले तत्काल समाजवाद भनेको कि यति बेरै समाजवाद लागू भइहाल्न सक्ने अवस्था छ। 20% जनता निरपेक्ष गरिबीको रेखा पनि छन्। तिनीहरूको न्यूनतम आवश्यकताको परिपूर्तिको अवस्था पनि नबनाइकन, तिनीहरूको आर्थिक उत्थान नगरिकन, तिनीहरूलाई जीवन जिउने सम्मको स्थिति नबनाइकन यो फेरि कुनै जादु त हामीसँग छैन कि एकैचोटि गरिहालौँ। त्यस कारण त्यो गराउने दिशातर्फ हामी अग्रसर भएका छौँ। सामाजिक न्याय र समानतातर्फ अगाडि बढेका छौँ। अब कसैलाई राजनीति गर्नु छ कुनै विषयमा, त्यो बेग्लै कुरा हो, तर हामी त सम्पूर्ण जात, जाति, भाषा, धर्म, संस्कृति, सबै क्षेत्र, भूगोल, सबै पेसा, व्यवसाय, सबैका जनता माथि उठ्नुपर्छ भन्दछौँ। समानता भनेको ठ्याक्कै बराबर नहोला। आधारभूत आवश्यकताहरूको मैले भन्ने गरेको छु कि मानवीय र जैविक न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुनुपर्दछ। फेरि दोहोऱ्याउँछु, जैविक र मानवीय न्यायोचित या उचित आवश्यकताहरूको सहज आपूर्ति हुनुपर्दछ। सुरक्षित, सम्मानित, अधिकार सम्पन्न